नमस्कार फेफुलो सेवा सेवारो सेवान्ने टासी डिलेक हाम्रे मो कुजम्बो सम्पूर्ण सम्पूर्ण व्यूअर्सलाई आज एउटा ऐतिहासिक दिन एसकेएम पार्टी को 12 स्थापना दिवस को दिन एसकेएम दर्पण को तर्फ बाट सम्पूर्ण सम्पूर्ण जन मानसलाई यस दिन को बधाई एवं शुभकामना र तपाईलाई जानकारी गराउन चाहन्छु। आज सम्मानित मुख्यमंत्री ज्यू को जुन यो आगमन रम्फू को खेल मैदान में भइराखेको छ, जहाँ समस्त सिक्किम का जनता सम्मानित मुख्यमंत्री ज्यूलाई पर्खेर बसिरहेको भएको छ दम्पुगण में तपाईलाई जानकारी गर्न चाहन्छु। यसरी मुख्यमंत्री को यो काफिला भने मिङ्तोगाङबाट निकलिसकेको छ र तपाईलाई हामी जानकारी दिन्छौं र धेरै भन्दा धेरै यहाँ गाड़ी अनि हजारों को संख्या में बाइकर्सले उहाँलाई एस्कर्ट गर्दै मुख्यमंत्री ज्यूलाई रम्फू को खेल मैदान सम्म लगिरहेको हामी जानकारी गर्न चाहन्छौं। यसरी बाटो बाटो में गाड़ी वहाले बसेर वहाँलाई एस्कर्ट गर्दै लगिरहेको छ भने यसपछि सम्मानित मुख्यमंत्री ज्यू को काफिला रहेको छ, जहाँ तपाईले फ्रेममा देख्न सक्नुहुन्छ अगाडिको फ्रेममा जुन अगाडिको गाडी जुन एक नम्बरको गाडी देख्नु हुँदैछ तपाईले एक नम्बर लगाएको जुन चाहिँ एक नम्बरको जुन टालेको छ र यसरी यस मुनि बाइकर्स हजार को संख्या में बाइकर्स यसरी मुख्यमंत्री ज्यूलाई एस्कर्ट गर्नको निम्ति उहाँहरु आउनु भएको जानकारी हामी गर्न चाहन्छौं। हजारों को संख्या में बाइकर्स यसरी मुख्यमंत्री ज्यूलाई एस्कर्ट गर्दै लगिरहेका हामी तपाईहरुको अगाडि जानकारी गराइरहेका छौं र तपाईहरुलाई जानकारी गराउनु पर्दाखेरि सम्मानित मुख्यमंत्री ज्यू को जुन चाहिँ काफिला छ सम्मानित मुख्यमंत्री ज्यूलाई जुन एस्कर्ट गरिरहेको छ हजारों को संख्या में सिक्किम का चार कुनाबाट आएका छोडे डिस्ट्रिक्टबाट आउनु भएका बाइकर्स यसरी हजारों को संख्या में 4,000-5,000 भन्दा बेसी को यो भीडभाड यो बाइकर्सहरुले सम्मानित मुख्यमंत्री एस्कर्ट गर्दै रम्फू को प्रागन सम्म लैजाने तपाईहरुलाई हामी यो जानकारी गर्न चाहन्छौं। सर यो 12 स्थापना दिवस को यो जुन लाइभ प्रसारण हामी तपाईलाई गरेर देखाइराखेका छौं यो भने अहिले हामीले यो मिङ्तोगाङ अगाडि भन्नु पर्दा अहिले तपाईलाई जानकारी ठ्याक्कै भन्नु पर्दाखेरि हामी टीएन स्कूल को जुन अगाडि जुन फाटक छ जो गान्तोक यसरी अझै पनि बाइकर्स को बाइकर्सहरुको जुन चाहिँ जनसंख्या सकेको छैन उहाँहरुको संख्या अझै बढिरहेको छ हजारों को संख्या में बाइकर्सहरुलाई हामी देख्न सक्छौं। यसरी हामी जानकारी गर्छौं यसरी मुख्यमंत्री ज्यू को जुन काफिला यहाँ पड्किरहेको छ र यस ठाउँबाट बाइकर्सहरु अगाडि तर्फबाट गइराखेको हामी जानकारी गराउन चाहन्छौं। र यसरी अरे हेर्न सक्नुहुन्छ बाइकर्सहरु अझै पनि आइपुगिसकेको छैन उहाँहरु जिन्दाबाद को नारा लाउँदै पीएस गोले जिन्दाबाद भन्दै अगाडि बढिरहेको हामी तपाईलाई यो एसकेएम दर्पण को लाइभ प्रसारणबाट हामी देखाइराखेका छौं। र यसरी सम्माननीय मुख्यमंत्री जी को काफिला भने अब यहाँबाट निक्लिने क्रम अब जारी छ यहाँबाट अब हामी भने सम्माननीय मुख्यमंत्री ज्यूलाई कभर गर्दै रम्फू को खेल मैदान सम्म आउने छौं जहाँ तपाईले प्रत्यक्ष साचेर बस्नु होस् भने हामी तपाईलाई आग्रह पनि गर्न चाहन्छौं र तपाईलाई जानकारी गराउन चाहन्छौं। दिनभरिको कार्यक्रम भने हामीसँग आज लाइभ छोडेर बस्नु होला। दिनभरिको कार्यक्रम सम्माननीय मुख्यमंत्री ज्यूको विशेष गरेर उहाँको सम्भाषण रहनेछ विभिन्न कार्यक्रम मध्ये उहाँले प्रकाश पार्नु हुनेछ भने विभिन्न योजनाको आज घोषणा पनि गर्नु हुनेछ र भन्दै तपाईहरुले हामी जानकारी गराउन चाहन्छौं। तपाईहरु दिनभरि नै हामीसँग जोडेर बसिदिनुहोस् होला ताकि तपाईहरुले हामी मुख्यमंत्री ज्यूको जुन आगमनको भिडियो त हामी तपाईको लागि राखि नै रान्छौं अझै थप जानकारी गराउन पर्दाखेरि तपाईलाई हामीले तपाईलाई जानकारी गराउन पर्दाखेरि सम्माननीय मुख्यमंत्री ज्यूले लाखों को संख्या में जुन भेला भएर बसेका जनमानसलाई मुख्यमंत्री ज्यूले
आज आफ्नो सम्बोधन राख्नुहुनेछ र तपाईँलाई हामीले त्यसको प्रत्यक्ष प्रसारण पनि हामी देखाउनेछौँ भने हिजो मात्रै जानकारी हामीलाई गराइएको छ कि 18,000 भन्दा बेसी गाडीहरूको बुकिङ भइसकेको छ। सिक्किमको कुनै पनि कुनाबाट आज गाडी रम्फूको खेल मैदानसम्म आइराखेको र हिजो मात्रै जानकारी पाए अनुसार गान्तोक रम्फू सिन्ताम अनि तमाम रम्फूका वरिपरि बसेका होटेलहरू पनि सबै बुक भइसकेर उहाँहरूले माझी टारमा टेन्ट लगाएर पनि बसेको हामीले जानकारी पाएको छौँ। लाखौँको सङ्ख्यामा आज हामीले जनसङ्ख्या आउने हामीलाई निदो भएको छ र यसको हामी सम्पूर्ण विवरण हामी सम्पूर्ण यसको कार्यक्रमको भिजुअल्स तपाईँहरूको अगाडि राख्नेछौँ। मुख्यमन्त्रीको सम्भाषण हामी तपाईँहरूको अगाडि प्रत्यक्ष प्रसारण लिएर आउनेछौँ भने कति कार्यक्रम रहन्छ हामी सम्पूर्ण कार्यक्रम दिनभरि नै तपाईँहरूको माझ राख्नेछौँ र हामीसँग जोडेर बस्नुहोस् होला भन्दै हामी तपाईँलाई जानकारी एकपल्ट फेरि गराउन चाहन्छौँ। सम्माननीय मुख्यमन्त्रीको जुन यो काफिला छ जो हामीले कभर गरेर लिएर राखेका छौँ अहिले भने हामी यो मनन केन्द्र जो गान्तोक मनन भवन छ यसको माथिल्लो तहमा आइपुगेको छ जहाँ हजारौँको सङ्ख्यामा बाइकर्सहरू अगाडिपट्टि उहाँलाई स्कर्ट गर्दै लगिरहेको छ भने यहाँ युवाहरू मुख्यमन्त्रीज्यूको नारा लाउँदै पिएस गोले जिन्दाबाद बम बम बले जय गोलेको नारासँग खोजको साथ मुख्यमन्त्रीलाई एस्कर्ट गर्दै रम्फूको खेल मैदानतर्फ लैजाइराखेको हामी भिडियो तपाईँहरूको माझमा राखिराखेका छौँ र यसरी जानकारी हामी गराइराखेका छौँ। मुख्यमन्त्रीज्यूसँग जुन बाइकर्सहरूले जुन एस्कर्ट गरेर लगिरहेको छ यो एकदमै प्रचुर मात्रामा अगाडि हजारौँको सङ्ख्यामा बाइकर्सहरू यसरी तपाईँ देख्न सक्नुहुन्छ जहाँ मुख्यमन्त्रीज्यूलाई एस्कर्ट गर्नका निम्ति बडो उत्साहको साथ हिजो राति नै उहाँहरू गान्तोकमा आएर बस्नु भएको थियो। धेरैभन्दा धेरै बाइकर्सहरू आज गान्तोकमा सिक्किमको चारै कुनाबाट बाइकर्सहरू आउनु भएको छ। हामीलाई जानकारी दिन्छ कुनै पनि पेट्रोल पम्प खाली थिएन, एकदमै व्यस्त किनभने उहाँले आफ्नो पेट्रोल भराउनको निम्ति उहाँहरू हरेक पेट्रोल पम्पमा उहाँहरू आबद्ध थिए, उहाँहरू त्यस ठाउँमा हुनुहुन्थ्यो भने आज यसरी मुख्यमन्त्रीज्यूलाई तमाम ठिक हुन्छ यसरी एस्कर्ट गर्दै लगिरहेको उहाँहरू एकदम बडो उत्साह हर्ष उल्लासको साथमा आफ्नो जनप्रिय नेता सम्माननीय मुख्यमन्त्री एवं एसकेएम पार्टी अध्यक्ष श्रीमान प्रेमसिंह तामाङ गोलेज्यूलाई एस्कर्ट गर्न पाउँदाखेरि अति हर्ष उत्साहको साथ हामी उहाँलाई बाइक अगाडि गुडाउँदै गरेको देख्न सक्छौँ। जानकारी गर्न चाहन्छौँ सम्माननीय मुख्यमन्त्रीज्यूले जुन सङ्घर्ष गरेको यो 12 वर्षको जुन क्षण छ यसमा धेरै क्रान्तिकारीहरूले सङ्घर्ष गरे, धेरै दुःखको दिनहरू देखे र गत 2019 सरकार समक्ष पुग्नु भयो भने सरकारमा चाहिँ धेरै दीर्घायामी विकासहरूको उहाँले सुरु गर्नुभयो, धेरै दीर्घायामी योजनाहरू सुरु गर्नु भएको र सिक्किमे जनता मन हाम्रो खुसी छ भन्दै यसरी उहाँको आगमनमा उहाँको यो एस्कर्ट गर्नु पाउँदा उहाँलाई रम्फूसम्म लिएर जानु पाउँदा उहाँहरू एकदमै खुसी देखिन्छ र उहाँले सुरु गर्नुभएको योजनाहरूको कारणले गर्दा सिक्किमको जनताहरूको खुसीको कारणले गर्दाखेरि आज यो भेट हामी तपाईँहरूको माझ राख्न सफल भएका छौँ र यसरी हामी जानकारी गर्नु पाउँदाखेरि जुन प्रकारले मुख्यमन्त्रीज्यूलाई एस्कर्ट गरेर लगिरहेको छ यो एकदमै एकदमै हेर्नु लायकको छ, एकदम मनोरम दृश्य। बम बम बोले जय गोले पिएस गोले जिन्दाबाद, सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङ गोले जिन्दाबाद भन्दै उहाँले यसरी अगाडिको तर्फ उहाँले आफ्नो बाइक्सहरूलाई गुडाउँदै लगिरहेको हामी तपाईँहरूको अगाडि त्यो सिधा प्रस्ताव राखिराखेका छौँ भने पछाडिपट्टि यसरी मुख्यमन्त्रीज्यूलाई एस्कर्ट गर्दै यसरी फ्रेममा देख्न सक्नुहुन्छ यो युवा हाम्रो सदैव सर अनि मन्त्री एवं पार्टीका युवा प्रभारी श्री सञ्जित खरेलज्यूले तपाईँले फ्रेममा देख्न सक्नुहुन्छ। यसरी अझै पनि हजारौँको सङ्ख्या बाइकर्सहरू पछिपट्टिबाट पनि मुख्यमन्त्रीज्यूलाई एस्कर्ट गर्दै लगिराखेको र जानकारी गराउनु पर्दा तपाईँलाई हिजो मात्रै हामीले जानकारी पाएका छौँ 18,000 भन्दा बेसी
गाडीहरुको बुकिङ रम्फूको लागि भइसकेको हामी तपाईहरुलाई जानकारी गराउन चाहन्छौ र तपाईलाई एकपल्ट फेरि जानकारी गराउन चाहे मुख्यमन्त्री ज्यूको जुन यो आज सम्भाषण सुन्नको निम्ति र यो 12 औं स्थापना दिवसकोमा यो ऐतिहासिक दिनमा सहभागिता जनाउनको निम्ति मुख्यमन्त्रीलाई यसरी एस्कर्ट गराउँदै मुख्यमन्त्री सम्भाषण सुन्नको निम्ति आज लाखौंको संख्यामा जनमानसहरु रम्फूको खेल मैदानमा आउने उहाँले निदो दिएको छ। जानकारी गराउँछौ हामी तपाईलाई यसरी सम्माननीय मुख्यमन्त्री ज्यूको जुन संघर्ष छ यो 12 वर्षको संघर्ष यो 12 वर्ष मुख्यमन्त्री ज्यूले जुन संघर्ष गरे पार्टी खोल्नुदेखिको लिएर पार्टीमा पार्टी सरकारसम्म ल्याउन जुन संघर्ष गरे त्यस बापत पनि उहाँले धेरै कठिनाइहरु यो सरकारमा झेल्नु पर्यो। कोभिडको महामारीले लगभग 2 वर्ष काम गर्न दिएन भने लोना क्लास भएर धेरै सिक्किमको अर्थलाई पनि धेरै कम पुर्याएको तर मुख्यमन्त्रीले कहीँ पनि मुख्यमन्त्री आफ्नो काम गर्नमा आफ्नो कार्य गर्नमा उहाँ कहीँ डकुमाउनु भएन र त्यसकै फलस्वरूप आज मुख्यमन्त्रीलाई लाखौंको संख्यामा यसरी सुन्नको निम्ति आफ्नो जनप्रिय नेतालाई भेट्नको निम्ति रम्फूको प्रागणमा जनताहरू बसिरहेको छ भने यो हजारौंको संख्यामा बाइकर्स यसरी हजारौंको संख्यामा उहाँले मुख्यमन्त्रीज्यूलाई मुख्यमन्त्रीज्यूलाई यसरी एस्कर्ट गर्दै उहाँले रम्फूको प्रागण तर्फ लैजाने रहेको हामी यो सिधा तस्बिर राखिराखेका छौँ। र युवा प्रभारी एवं सिक्किम सरकारका माननीय मन्त्री श्री सन्दीप खरेलज्यू अनि उहाँसँग संयोजक श्री सदीप शर्माज्यूलाई तपाईँले यसरी फ्रेममा देख्न सक्नुहुन्छ र उहाँहरू हजारको संख्यामा जो गाडीहरूमा युवाहरू चढेको छ मुख्यमन्त्रीज्यूको नारा लाउँदै सम्माननीय मुख्यमन्त्रीज्यूको जिन्दाबादको शब्दको साथमा उहाँहरू अघि बढिरहेको छ भने अगाडिपट्टि हजारौंको संख्यामा बाइकर्सहरू मुख्यमन्त्रीज्यूलाई एस्कर्ट गर्दै रम्फूको प्रागणसम्म जुन 12 औं एसकेएम पार्टीको स्थापना दिवसमा उहाँलाई लैजाने हामी यो क्रमशः भिडियो जानकारीमूलक सन्देशहरू हामी तपाईँहरूलाई राख्दै हामी अगाडि बढिरहेको छौँ। यसरी हामी अहिले जानकारी गराउन पर्दाखेरि यसरी तपाईँहरूलाई हामीले मुख्यमन्त्रीको यो काफिला भने यो 5 पानी होस्को चाहिँ यो शिव मन्दिर छ यस ठाउँमा उहाँको काफिला आइसकेको हामी जानकारी गराउन चाहन्छौँ। र यसरी अगाडिपट्टि तपाईँले देख्न सक्नुहुन्छ हजारौंको संख्यामा बाइकर्सहरू हुनुहुन्छ जो युवाहरू हिजोदेखि नै गान्तोकमा आएर मुख्यमन्त्रीज्यूलाई जुन एस्कर्ट गर्नको निम्ति उहाँहरूको बडो हर्ष उल्लासको साथमा उहाँहरू गान्तोकमा उहाँहरूको उपस्थित थियो भने उहाँलाई यही नै उहाँहरूलाई बसाइएको थियो र यो उहाँहरूले कुनै पनि यो पानी परिरहेको हामी जानकारी गराउन चाहन्छौँ। बिहानदेखि नै आज यस गान्तोकमा पानी परिरहेको तर भए पनि उहाँहरूको यो जुन चाहिँ उल्लास हर्ष उल्लास जुन आऊ सिक्किम बनाऊ भन्ने जुन चाहिँ टी सर्ट लगाउँदै एसकेएम पार्टी 2024 सलिड एसकेएमको जुन यो भेस्ट वा टी सर्ट लाएर उहाँले अगाडि बढिरहेको हामी जानकारी गराउन चाहन्छौँ। Thank you.
हेर्न सक्नुहुन्छ यसरी बाइकर्सहरू बडो हर्ष उल्लासको साथमा आफ्नो मुख्यमन्त्रीज्यूलाई आफ्नो पार्टी अध्यक्षलाई यसरी रम्फूको प्राङ्गणतर्फ लैजानिरहेको एकदम बडो उत्साहको साथ उहाँलाई देख्न सक्छौँ। र पिएस गोले जिन्दाबाद, बम बम बोले जय गोले नारा तपाईँ सुन्नु हुँदैछ है। यो यसरी मुख्यमन्त्रीज्यूको जुन यो काफिला छ, यो 12 एसकेएम पार्टीको स्थापना दिवस भव्यकताको साथमा जुन रम्फूको प्राङ्गणमा मनाइराखेको छ, त्यस ठाउँमा आज यसरी बिहानदेखि नै पानी परिरहेको हामी देख्यौँ। तर भए पनि युवाहरूको जोस र जाँगर एसकेएम पाउँदा जाँगर देख्यौँ, त्यो हेर्ने लायकको थियो। जानकारी मुख्यमन्त्रीज्यूको जुन आगमनले लिएर रम्फूमा लाखौँको संख्यामा बुढापाका युवा नारी सम्पूर्ण जनमानस यसरी भेला हुनु भएको छ भने आज गान्तोकको जुन चाहिँ मिन्तोकाबाट मुख्यमन्त्रीबाट मुख्यमन्त्रीज्यूलाई हजारौँको संख्यामा बाइकर युवाहरू यसरी आफ्नो प्रिय नेता आफ्नो मुख्यमन्त्रीज्यू पार्टी अध्यक्षलाई यसरी उहाँले आफ्नो हजारौँको संख्यामा मुख्यमन्त्रीज्यूलाई यसरी भएका छन् एस्कर्ट गर्दै, अनि हजारौँको संख्यामा युवाहरू गाडीमा चढेर यो हामीले तपाईँलाई जानकारी गराउन चाहन्छौँ। यो अहिले हामी आम्तोक गोलाईको नजिक आइपुगिसकेका छौँ। यहाँ यसरी युवाहरू बाइकमा तपाईँले देख्न सक्नुहुन्छ मुख्यमन्त्रीज्यूलाई रम्फूसम्म उहाँले एस्कर्ट गरेर आज लगिरहेको छ, जो 12 स्थापना दिवस एसकेएम पार्टीको, जहाँ मुख्यमन्त्रीज्यू स्वयं आज यस कार्यक्रमको मुख्य अतिथिको रूपमा हुनुहुन्छ भने उहाँले धेरै आज घोषणाहरू गर्नुहुनेछ, जो सिक्किमको हितलाई हेरेर हो, जहाँ मुख्यमन्त्रीज्यूको आगमनलाई लिएर एकदमै हर्ष उल्लासको साथमा यसरी जनताहरू देखिन्छ, बाइकर्सहरू देखिन्छ यसरी है। आज जुन तपाईँले यो भेट देख्न हुँदैछ है, जो
भक्तहरु यसरी लाखको संख्यामा मुख्यमन्त्रीलाई सुन्न चाहनुहुन्छ। यसको कारण जो 2019 मुख्यमन्त्री जब सरकारमा मुख्यमन्त्रीज्यूले धेरै धेरै हामी योजनाहरू सिक्किमका निम्ति बनाए जो जसमा हामीले प्रमुख योजनाहरू भन्नुपर्दाखेरि हजारौँ संख्यामा छन् तर हामी तपाईँलाई केही योजनाहरूको बारेमा तपाईँलाई जानकारी गराउन चाहन्छौँ। जुन जानकारी गर्नुपर्दाखेरि जुन आमा योजना जो सिक्किमका आमालाई हेरेर बनाएको जुन योजनामा आज प्रति वर्ष 40,000 एकजना नारी जो घरमा बसेर आफ्नो परिवारको सेवा गर्छन् उहाँहरूको निम्ति मुख्यमन्त्रीज्यूले सम्मानलाई बलिदानलाई सम्मान दिँदै उहाँले प्रति वर्ष 40,000 दिने घोषणा गर्नुभएको अनि उहाँले प्राप्त गरिरहेको तपाईँलाई जानकारी गराउन चाहन्छु। भने अर्को एउटा एकदमै आगामी योजना जो बहिनी योजना छोरीहरू छ जो स्कुलमा उहाँहरू पढ्छन् र उहाँहरूको निम्ति जुन हामीले सांस्कृतिक धर्ममा उहाँले उहाँहरूलाई निशुल्क रूपमा वितरण गरिन्छ जुनमा जुन बहिनीहरूको सम्मानको निम्ति जो को ध्यानमा राखेर जुन बहिनी योजना सुरु गरेको यो आज लाखौँ विद्यार्थीहरू जो नानीहरू हुन्छ जो छोरी शिक्षकहरू हुन्छ उहाँहरू जो बहिनीहरू हुन्छ उहाँहरूले यसको लाभ लिइरहेको हामी जानकारी गर्न चाहन्छौँ। अनि हामी जानकारी गर्न चाहन्छौँ अर्को एउटा एकदम दीर्घायामी यो राज्यव्यापी नभएर देशव्यापी मात्रै नभएर अन्तर्राष्ट्रिय स्तरमा पनि यसले आफ्नो छवि राख्न सफल बन्यो यो मेरो सन्तति जसमा मुख्यमन्त्रीज्यूको जोतबाट निस्केको जुन चाहिँ एउटा योजना एउटा नानी जन्मे बापत 108 रुख वृक्षारोपण गर्नुपर्ने त्यसपालि जुन लास्ट इयर भएको जुन चाहिँ COP28 जुन दुबईमा भएको थियो त्यस ठाउँमा यसलाई पनि सेलेक्ट गरेको थियो जो अन्तर्राष्ट्रिय स्तरमा एकदमै यो योजनाले ठुलो भूमिका खेलेको हामीले जानकारी तपाईँहरूलाई गराउन चाहन्छौँ। यो योजनाको मार्फत आज संसारले सिक्किममा चिनेको छ सिक्किमको सोच संसारमा छरिएको छ जुन क्लाइमेट चेन्जको निम्ति जुन युएन त्यसमा यसपालि मेरो रूप मेरो सन्तति सेलेक्ट भएर त्यहाँ यसको उद्घाटन भएको थियो र अर्को योजना हामी तपाईँलाई जानकारी गराउन चाहन्छौँ मत्स्यपालन योजना पशुधन योजनाहरू मुख्यमन्त्रीले सुरु गर्नुभएको आज हजारको संख्यामा लाखौँ संख्यामा ग्रामीण स्तरमा आज ग्रामीण बसोबासो गर्ने युवा जीवीहरूले यसको फाइदा उठाइरहेको छ र अर्को तपाईँलाई योजना जानकारी वान फ्यामिली वान इन्टरप्रेनर अथवा एक घर एक परिवार एक उद्यमी जसद्वारा आज लाखौँ हजारको संख्यामा घर घरबाट उद्यमीहरू जन्मिएका छन् आफ्नो उद्यमीसँग उहाँले खुट्टी गाड्नु सफल भएको छ र हामीले दिन सक्छौँ त्यति शिक्षणको तत्त्वधर्ममा आज हामीले हजारौँ संख्यामा उद्यमीहरूले फाइदा लिइरहेको छ सम्बन्धित मुख्यमन्त्रीज्यूले उहाँलाई हरेक हरेक क्षण उहाँहरूको उद्यमको क्षेत्रलाई उहाँले सहयोग पुऱ्याएको हामी बार बार तपाईँलाई भिडियोसहरू लिएर आइराखेका हुन्छौँ र तपाईँलाई जानकारी गर्न चाहन्छौँ स्वास्थ्य अनि स्वास्थ्यको क्षेत्रमा आज चाहे किडनी ट्रान्सप्लान्ट चाहे लिभर ट्रान्सप्लान्ट जति पनि बिरामी आज घरमा पैसाको कारणले उहाँहरूको उपचार नभएको हामी कहीँ पनि सुन्दैनौँ। समस्त चाहे किडनी पेसेन्ट होस् चाहे होस् चाहे क्यान्सरको पेसेन्ट होस् चाहे स्टोनको पेसेन्ट आज मुख्यमन्त्रीले हरेकको विषयलाई बुझेर उहाँले आफ्नो कार्य कालमा प्रकारले चिफ मिनिस्टर मेडिकल असिस्टेन्ट र उहाँहरूलाई देशको कुनै पनि भागमा कुनै पनि ठाउँमा लगेर यदि मेडिकलको क्षेत्रले कुनै पनि बिरामी सिक्किमै
बिरामीहरुको उपचार हुन्छ भने आजको दिनमा हामी हर सम्भव प्रयास गरेर त्यस बिमारलाई निको बनाएको छ अनि यसैको कारण आज लाखौं बिरामीहरु आज यो प्रकारको भिड हामीले मुख्यमन्त्रीको सामु हामी देख्छौँ र अर्को तपाईँलाई हामी बताउनु पर्दाखेरि जुन एडुकेसनको क्षेत्रमा भर्खरै यो फेब्रुअरी 1 तारिक स्कुल ओपन भयो जति पनि सरकारी स्कुलहरू ओपन भयो त्यस दिन मुख्यमन्त्री ज्यूको नेतृत्वमा स्टुडेन्टले पहिलो दिनै जुन किताब छ जो कपी छ खाता किताब छ जो पाउनुपर्ने सहुलियत पाउनुपर्ने जो सरकारी स्कुलमा जुन सरकारले खाता किताबको वितरण गरेको यो प्रजातन्त्र बहाली गर्नु साथै व्यवस्था परिवर्तन गर्नको निम्ति सोरेङबाट परिवर्तनको बिगुल फुक्दै यसरी सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको स्थापना गरिएको थियो भने अहिले 12 वर्ष पुरा भइसकेको यसरी सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले वर्ष 2019 नै जनमत पाइकन सरकारमा पुगेपछि अहिले 5 वर्षको अवधिभित्रमा विभिन्न सिक्किमे जनताको हितमा सिक्किमे नागरिकहरूको हितमा सिक्किम विकासको हितमा यसरी हजारौँ विभिन्न योजनाहरू अघि ल्याइसकेको छ भनेदेखिलाई अब आगामी विधानसभा चुनावमा पनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको जित निश्चित देखिएको छ दर्शकबिन तपाईँले जानकारी गराउन चाहे अहिले भने हामीले यो जुन चाहिँ मणिपाल अस्पतालको मणिपट्टिको जुन यो फाटक छ यहाँ हामी आइपुगिसकेका छौँ र यही क्षणमा लगभग अबको 1 घन्टाको बादमा मुख्यमन्त्री त्यो जुन सभा हुन गइराखेको जुन 12 स्थापना दिवसको खेल मैदानमा जहाँ लाखौँको सङ्ख्यामा आफ्नो जनप्रिय नेता मुख्यमन्त्रीज्यूलाई प्रखेर प्रतीक्षा साँचेर बसिरहनु भएका जनताको माझ पुग्नु हुनेछ त्यसको भिजुअल हेर्नको निम्ति तपाईँहरू आतुर हुनुहुन्छ मुख्यमन्त्रीज्यूलाई कसरी स्वागत गर्छ होला आज त्यस ठाउँमा मुख्यमन्त्रीज्यूलाई कस्तो भिडले कुन प्रकारले स्वागत आतुर हुनुहुन्छ भने तपाईँलाई हामीसँग जोडेर बसिदिनुहोस् भने हामी जानकारी गराउन चाहन्छौँ अनि आह्वान गर्न चाहन्छौँ दिनभरिको कार्यक्रम जहाँ आज विभिन्न यो 5 वर्षमा गरिएको विकासको पनि मुख्यमन्त्रीज्यूले उल्लेख गर्नुहुन्छ विभिन्न घोषणाको सङ्घ घोष पनि आज गर्नुहुन्छ भने यो 2024 चुनाव अघिको यो महासभा भन्नु पनि सकिन्छ र जुन 2013 फेब्रुअरीमा सुरु भएको यो एउटा खेमादेखि सुरु भएको पार्टीमा परिवर्तन भएको आज 12 वर्ष पुगिसकेको र यो 12 वर्षमा मुठीभर जनताले 1 पिएस गोलेदेखिको 1000 पिएस गोले र आज लाखौँ पिएस गोले सिक्किममा जन्मिसकेको हामी आभास हामी गर्छौँ मुख्यमन्त्रीज्यू जब जेल कटुङ्गा थियौँ उहाँले एउटा कुरा गर्नुभएको थियो म एउटा पिएस गोलेलाई जेल हालेर के हुन्छ आज सिक्किममा क्रान्ति गर्नको निम्ति हजारौँको सङ्ख्यामा पिएस गोले जन्मिसकेको छ भने उहाँले भन्नुभएको थियो सायदै आज हामी योभन्दा हामीलाई हुँदैन होला कि आज लाखौँको सङ्ख्यामा आज पिएस गोले जन्मिसकेको छ सिक्किममा भनेर यो
को संग्रह पेस गोले को आवाज बनेर जनजनमा आज सिक्किम देखि बाहिर पनि आज देशमा आज मुख्यमन्त्री जो को जुन नाम छ र मेरो रूप मेरो सन्ततिले गर्दा अन्तर्राष्ट्रिय स्तरमा मुख्यमन्त्री ओतको बढी बढाइ छ यो त्यही गर्दा हामी भन्छौ यो सिक्किममा हामी जन्मेका छौं सिक्किममा हामी छौं र सिक्किममा हामी जन्मिनु नै आज हामी साच्चै संसारको कुनै कुना भन्दा हाम्रो एउटा ठाउँमा जन्मेको हामी आवास मान्नु पर्छ जति पनि सिक्किमी जनताले जहाँ पीएस गोले जस्ता नेताको जन्म भयो जहाँ आज कुनै पनि बिरामी हो जाने कुनै पनि क्षेत्रमा होस् आज सिक्किमको जनता मौकै मर्नु परेको छैन आज सिक्किमको जनता बिरामीले मर्नु परेको छैन आज पैसाको कमी कारणले आज कुनै पनि ठाउँमा गएर चाहिँ पढ्नको निम्ति मुख्यमन्त्रीजी सधैँ हरेक युवा हरेक विद्यार्थीको बाउ भएर आमा भएर उहाँ उभिनु भएको छ यस्तो नेता पाउनु भनेको सिक्किममा जन्मिनु हामी समस्त सिक्किमवासीको लागि हामी मानौँ हामी सिक्किमको संसारको यो पृथ्वीको स्वर्गमा जन्मेको हामी आवाज गर्नुपर्छ जानकारी गर्न चाहे अहिले हामी भने रानीपुरको नजिक आइपुग्छौँ लगभग अबको 45 घन्टा बादमा हामी पुग्छ होला सायद तर हामी एउटा कुरामा हामी अलिकति डाउट छ किनभने आज लाखौँको संख्यामा आफ्नो प्रिय नेतालाई भेट्नको निम्ति चारै सिक्किमको छवटा जिल्लाबाट कुना कुनाबाट जनमानसहरू आइराखेको छ भने हामी अलि पनि हुनसक्छ किनभने हिजै मात्रै जानकारी हामीले पाएअनुसारले 18,000 भन्दा बेसी ट्याक्सी गाडी मात्रै बुक भएको छ आज सिक्किमको कुनै कुनाबाट कुनै कुनाबाट 18,000 भन्दा बेसी भइसकेको अनि गान्तोकको अनि चिन्तामको नानीपुलको कुनै पनि होटेल खाली नभएको हामीले जानकारी पाएको छौँ र त्यति मात्रै नभएर मामरिङमा हिजो ग्राउन्डमा टेन्ट लाएर पनि जनताहरू सुतेको युवाहरू सुतेको हामी जानकारी पाएका छौँ भने आज हामी अनुमान लगाउन सक्छौँ लाखभन्दा त कयौँ गुणा ज्यादा जनताहरू आज ऐतिहासिक क्षणलाई उहाँहरूले रम्फूमा
मोर्चा पार्टीको नेतृत्व युवाहरूले यसरी पार्टी अध्यक्षलाई रमिता भव्यताको साथमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको स्थापना दिवस सम्पन्न हुन गइरहेको छ। त्यो दर्शकवृन्द, हामी तपाईँलाई जानकारी गराउन चाहन्छौँ। अहिले भने हामी रानी पुलको नजिक आइपुगेका छौँ, जहाँ हजारौँको संख्यामा बाइकर्स स्क्वाड छ। उहाँहरूले मुख्यमन्त्रीजीलाई स्कर्ट गरेर यहाँसम्म लिएर आइराखेको जानकारी गराउन चाहे भने बिहान 9 बजी मुख्यमन्त्रीज्यूको जुन काफिला छ, जो मृत्यु गाउँबाट निक्लिएको यो काफिला भने रम्फूको यस जुन भइराखेको 12 स्थापना दिवसको जुन कार्यक्रम छ, त्यस ठाउँमा हजारौँको संख्यामा बाइकर्सहरू अनि हजारौँको संख्यामा युवाहरूले मुख्यमन्त्रीजीलाई एस्कर्ट गर्दै लगिरहेको हामी जानकारी गराउन चाहन्छौँ। जहाँ यसरी देख्न सक्नुहुन्छ, बाइकर्सहरू आफ्नो प्रिय नेता मुख्यमन्त्रीज्यूलाई यसरी भव्यताको साथमा उहाँले बडो हर्ष उल्लास साथ मुख्यमन्त्रीज्यूलाई एस्कर्ट गर्दै लगिराखेको हामीले देखिरहेका छौँ। र बिहानदेखि हामी तपाईँलाई लाइभ प्रसारण गरेर यो देखाइराखेका छौँ। यसरी मुख्यमन्त्रीको जुन यो आज रम्फूको खेल मैदानमा मुख्य अतिथिको रूपमा जुन उपस्थित छ, यसमा आज लाखौँको संख्यामा जनमानसहरू भेला भएका छन्। जहाँ बिहानदेखि नै मुख्यमन्त्रीजीलाई भेट्नका निम्ति अथवा उहाँको सम्भाषण सुन्नको निम्ति जनता रहेको छ, उहाँको स्वागतको निम्ति खटिएको छ। र एसकेएम कार्यकर्ताहरू यो धेरै अघिदेखि नै यस कार्यक्रम सफल ल्याउने निम्ति उहाँहरू दिलो ज्यान लगाएर दिन रात एक गरेर यस दिनको निम्ति उहाँहरूले खट्नु भएको थियो भने आज यो दिनको घडी पनि आइसकेको छ, जहाँ यसरी हजारौँको संख्यामा बाइकर्सहरू आज मुख्यमन्त्रीज्यूलाई एस्कर्ट गरेर रम्फूतर्फ लगिराखेको हामी तपाईँलाई जानकारी गराउन चाहन्छौँ। भाइ अब अलिक साइड पर्छ है, आइ कहाँ फेरि पक्कै पनि भयो खै त तपाईँ आएको ए ठिकै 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 ठिक आए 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 यसरी मुख्यमन्त्रीज्यूको जुन यो काफिला छ, यो अहिले भने रानीपुल काटिसकेको छ, जानकारी गराउन चाहन्छौँ। यसरी यस ठाउँमा युवाहरू मुख्यमन्त्रीज्यूलाई बम बम बोले जय गोले नाराको साथमा र पनि मुख्यमन्त्रीजीले जुन यो 5 वर्षको अवधिमा 2 वर्ष कोभिडले नै बिताए भने धेरै समस्याहरू यिनीहरू देख्नु पर्यो, तर त्यस समयमा मुख्यमन्त्रीज्यूको इच्छा साथी कतै पनि डगमगाएन। कुनै ठाउँमा पनि मुख्यमन्त्रीले सिक्किमका जनताहरूलाई दिनुपर्ने कार्यक्रम अथवा सुविधाहरू कहिले पछि पर्नु भएन। सिक्किम जनतालाई आज मुख्यमन्त्रीको मुख्यमन्त्रीको जुन यो कार्यक्रममा हरेक जनताले न्याय पाएको हामी तपाईँलाई जानकारी गराउन चाहन्छौँ। आज पहिलो सरकार आउने बित्तिकै 317,51,000 ग्रामीण स्तरमा जुन सिक्किम गरिब आवास योजनाको उहाँले थालनी गर्नुभयो भने यो 1 वर्षभित्रमै टोटल पूर्ण रूपले बनिएर तयार भइसकेको, अनि अहिले फेरि यो 200 ग्राममा 10,000 आज पहिलो सरकारमा खालि अर्बन एरियामा जो बजार थिएन भने, तर आज 18 लाखसम्मको जुन खर्च यो यसरी रम्फू कार्यक्रम स्थल छ हर ठाउँमा पनि उहाँले जानकारी गराउन चाहन्छौँ। र यसैको फलस्वरूपबाट विभिन्न कार्यक्रम सिक्किमका जनताको कार्यक्रम होला, आज आफ्नो प्रिय नेतालाई मुख्यमन्त्रीज्यूको
अहिले भने 32 नम्बरको नजिक आइपुगेको हामी जानकारी गर्न चाहन्छौँ। तपाईँहरूले कतिले गाडीबाट हिँडिरहनु भएको होला, कसैले घरबाट हिँडिरहनु भएको होला, अथवा कोही त्यो रम्फूको खेल मैदानमा आफ्नो मुख्यमन्त्रीको प्रतीक्षा साँचेर मुख्यमन्त्रीको कहाँ आइपुग्यो होला, मुख्यमन्त्रीलाई हामीले कतिखेर यहाँ हामी चाहिँ स्वागत गर्न पाउँछौँ भनेर बस्नुभएको जानकारी गर्न चाहन्छौँ। हामी अहिले भने 32 नम्बरको यस ठाउँमा आइसकेको छौँ। अब केही क्षणमै प्रतीक्षा साँचेर बस्नुहोस्। मुख्य आफ्नो जनप्रिय नेता तपाईँले रम्फू प्राङ्गण पाउनुहुनेछ अनि सम्पूर्ण तपाईँहरू घरमा बस्नु भएको छ र तपाईँले मुख्यमन्त्रीको सम्भाषणलाई आज के मुख्यमन्त्रीजीले बोल्नुहुन्छ होला यो आजको दिनमा यो बाह्र स्थापना दिवसको दिनमा सोच्नु भएको छ हामी तपाईँलाई जानकारी गर्न चाहन्छौँ। दिनभरि नै हामी तपाईँलाई मुख्यमन्त्रीको सम्भाषण कार्यक्रमको हामी प्रत्यक्ष प्रसारण लिएर आउनेछौँ। हामीसँग दिनभरि नै जोडिनु होला ताकि आज एउटा ऐतिहासिक दिन, आज एउटा दिवस सुरु भएको यो प्रथमपटक भएको 12 वर्ष पुगिसकेको छ अनि यो 12 वर्षमा कति सङ्घर्ष गरे होला, कति क्रान्तिकारी सङ्घर्षमा उहाँले आफ्नो उहाँले मुख्यमन्त्रीज्यूको जति कार्यक्रम छ हामी यस सन्दर्भको सधैँ उहाँलाई कभर गर्ने गर्छौँ। उहाँको कार्यक्रमलाई तपाईँहरूको माग राख्ने गर्छौँ, पस्किने गर्छौँ र तपाईँहरूले पनि मुख्यमन्त्रीको कार्यक्रमलाई हेरेर सधैँ नै तपाईँहरूले लाइक गर्नुहुन्छ। मलाई पनि लाग्छ कि हामीले गरेको जुन चाहिँ गर्नुभएको कार्यक्रमलाई देखाउने कार्यक्रम गर्छौँ, यसको हामीले फल पाए जस्तो हामीलाई आभास हुन्छ। सिक्किम क्रान्तिकारी मोर्चा घर घरमा छ एउटै चर्चा, सिक्किम क्रान्तिकारी मोर्चा हामी सिक्किम वासी, सिक्किम
हजारको संख्यामा बाइकर्सहरु बम बम बोले जय गोले पीएस गोले जिन्दाबाद नाराको साथमा मुख्यमन्त्री ज्यूलाई रम्फूको प्रागत सम्बोधन भव्य कार्यक्रम छ यो 12 स्थापना स्कीम दिवसको दिन जुन कार्यक्रम छ यस ठाउँ सम्म लैजाने यो हामी भिडियो तपाईको माझ राखिरहेका छौ यसरी देख्न सक्नुहुन्छ यसरी पछाडीको भाग यसरी हेर्न सक्नुहुन्छ बाइकर्सहरु बम बम बोले जय गोले पीएस गोले जिन्दाबादको नारा सुन्दै हुनुहुन्छ होला र मुख्यमन्त्री ज्यूले गर्नु भएको जुन सिक्किमलाई सेवा छ त्यसको फल स्वरूप आज उहाँले यसको माया पाएको यो भन्न चाहन्छु यो सम्माननीय मुख्यमन्त्री ज्यू पीएस गोले ज्यूको जुन चाहिँ यो विचार छ यसको सम्मानको कदर गर्दै यो हजारौंको संख्यामा बाइकर्सले मुख्यमन्त्री ज्यूलाई यसरी बिहानदेखि स्कर्ट गरिरहेको हामी तपाईँलाई भन्न चाहन्छौँ अनि लाखौंको संख्यामा आज सिक्किमबाट चारै कुरा आउनुभएका युवा जेली जति पनि महानुभावहरू छ जो मुख्यमन्त्री ज्यूलाई सुन्नको निम्ति अथवा उहाँलाई हेर्नको निम्ति उहाँलाई भेट्नको निम्ति आउनुहुनेछ तमाम जनमानस आज मुख्यमन्त्री ज्यूले आफ्नो सम्भाषण राख्नुहुन्छ र देख्न सक्नुहुन्छ यसरी मुख्यमन्त्रीको काफिला अहिले पनि हामी नजदिक यहाँ आइपुगेको छ
दर्शकवृन्द, तपाईँले मुख्यमन्त्रीज्यूलाई अथवा यसका पार्टीलाई यदि यो 12 स्थापना दिवसको दिन तपाईँले आफ्नो केही कुरा राख्न चाहनुहुन्छ, तपाईँले मुख्यमन्त्रीलाई शुभ सन्देश दिन चाहनुहुन्छ भने एसकेमको यो पेजमा तपाईँलाई यो कमेन्ट बक्स खुल्ला छ, तपाईँले आफ्नो विचार मुख्यमन्त्रीज्यूलाई राख्न सक्नुहुन्छ, मुख्यमन्त्रीज्यूलाई शुभ सन्देश दिन सक्नुहुन्छ यो 12 स्थापना दिवसको शुभ घडीमा आफ्नो आफ्नो मन्तव्य राख्न सक्नुहुन्छ। तपाईँलाई हामीले जग्गा दिएको छौँ, हामीले आफ्नो मनपर्ने नेता आफ्नो जनप्रिय नेतालाई आफ्नो शुभ सन्देश लेखेर हामीले खुसी व्यक्त गर्न सक्नुहुन्छ। Thank you.
संख्या छ र यसरी यहाँ ब्यानर्सहरु लगाइएको छ।
अगाडिको बाटोमा यसरी आफ्नो पार्टीको झन्डा लगाएर लाखौँको संख्यामा रम्फूको खेल मैदानसम्म उहाँहरू गइराखेका छन्। जहाँ हिजो मात्रै जानकारी तपाईँहरूलाई गराउन चाहे हिजो मात्रै जानकारी हामीले पाएका छौँ कि 18,000 भन्दा बेसी ट्याक्सी गाडीको मात्रै बुकिङ भइसकेको छ, जो एसकेएम पार्टीको 12 स्थापना दिवसलाई पालन गर्नको निम्ति उहाँहरूको उहाँहरूको जुन चाहिँ गाडी छ 18,000 भन्दा बेसी गाडीहरू बुक भइसकेको हामीले जानकारी पाएका थियौँ। र गान्तोक अनि रम्फू सिन्तामको कुनै पनि जग्गामा होटेल खाली नभएको हामी जानकारी पाएका थियौँ। त्यसै कुरालाई मध्यनजर गर्दै हिजो माझीटारमा क्याम्प लगाएर युवाहरू बसेको, उहाँले किनभने होटेल नपाएको कारणले गर्दाखेरि, किनभने एकदमै बेसी मात्रामा जनताहरू यस ठाउँमा आइराखेको, र अस्तिदेखि नै उहाँहरूले यस ठाउँमा आएर खटिरहेको त थिए भनेर धेरै मात्रामा भोलिको दिन आजको दिन जाम हुन्छ होला भनेर सम्मानित मुख्यमन्त्रीज्यूसम्म उहाँहरू आइपुग्नु हुँदैन होला भनेर त्यो हेतुले उहाँले हिजो नै होटेलहरू बुकिङ गरेको कारणले गर्दाखेरि सम्पूर्ण होटेलहरू बुकिङ गरेको हामी जानकारी पाएको थियौँ भने आज सम्पूर्ण सिक्किममा एसकेएममय भएको यसको जिल्लामा भन्दै नारायण लाखौँको संख्यामा मुख्यमन्त्रीज्यूको प्रतीक्षा साथ दिएर रम्फूको प्रागणमा र यसरी हेर्न सक्नुहुन्छ दर्शकबिन, हजारौँको संख्यामा गाडीहरू यसरी आफ्नो पालो फर्केर उहाँहरू मुख्यमन्त्रीज्यूलाई हेट्नको निम्ति, अथवा यस यो सुनौलो क्षण छ, यो जुन ऐतिहासिक क्षण यो 12 स्थापना दिवस एसकेएम पार्टीको यसमा इतिहासको साक्षी बन्नको लागि आउनु भएका यो भिड हो। यो तपाईँले जानकारी चाहिँ यसरी आफ्नो बिहानको 4 बजीदेखि नै गाडी रम्फूको प्रागणमा आउन थालेका थिए भनेर जानकारी पाएका थियौँ भने, यसरी अहिले पनि मुख्यमन्त्रीज्यूको समक्ष सुन्नको निम्ति यसरी पालो पर्खेर उहाँहरू यसरी बसिरहेको र यसरी आफ्नो गाडीमा प्रिय नेतालाई भेट्नको निम्ति उहाँहरू एसकेएम पार्टी फाउन्डेसन डेमा सहभागी गराउने बनाउनु भएको। सक्नुहुन्छ यहाँतिर जुन प्रकारले भिड लागेको छ, मुख्यमन्त्रीज्यूको जुन आगमनलाई लिएर जुन उत्साह सिक्किममा देखिएको छ, र यो 2024 शङ्ख घोष भनेर भन्न सक्छ, 2024 सलिड एसकेएमको जुन नारा छ यो साँच्चै नै यो पूर्ण भएको हामीलाई आभास यहाँ भइराखेको छ। यहाँ हजारौँ के लाखौँको संख्यामा जनताहरू यहाँ छन्, जहाँ कुनै यस्तो घर नहोला जहाँ मुख्यमन्त्रीको जुन यो आगमनलाई लिएर उहाँहरू आउनु नभएको, जहाँ बाह्र वर्ष अगाडि सुरु भएको यो गोले खेमादेखि सुरु भएको एसकेएम पार्टीमा परिणत र जुन सुरु भएको आज यो ग्रुप भने यसलाई ठुलो लाखौँको संख्यामा यसले जन्मेको हामीलाई आभास भइराखेको छ। मुख्यमन्त्रीज्यूले भन्नुहुन्थ्यो, म एउटालाई जेल लगाएर के हुन्छ, आज
समस्त हजारौँको संख्यामा पिएसकोले जन्मिसकेको छ भनेर भन्थ्यो र आज हामी भन्न चाहन्छौँ यो हजारौँको संख्यालाई मल्टिपल गर्दै उहाँले बढेर बढोत्तरी भन्दै यो लाखौँको संख्यामा यसरी पिएसकोले जन्मिसकेको हामीलाई आभास भइरहेको छ। 2024 सलिड एसकेपको नारा छ यो, साँच्चै साँच्चै यो 100% यो पुरा हुने हामीले देखिसकेका, हामी लड्का काटिसकेका छौँ। यसरी आज मुख्यमन्त्रीज्यूलाई जो माया गर्ने सिक्किमी जनता छन्, जुन मुख्यमन्त्रीज्यूले गर्नुभएको क्रान्तिलाई सलाम गर्ने जुन जनमानसको भिड छ आज लाखौँको संख्यामा छ। हेर्नुहोस् त यहाँ जुन प्रकारको भिड छ, यो भिडलाई के भन्नु सकिन्छ भने लाखौँको संख्यामा आज सिक्किम नै एसकेएममय भएको, सिक्किम नै बिएसकेएममय भएको हामीले आभास यहाँ लाउन सक्छौँ। मुख्यमन्त्रीज्यूको जुन सिक्किममा जुन लोकप्रियता छ यो एकदमै भव्य मात्रामा देखेको छ भने हामीले देशको कुनै पनि प्रान्तमा हामी जान्छौँ मुख्यमन्त्रीको लागि कार्यालय लिएर एकदमै बेसीमा भिड मात्र हामी देख्छौँ जहाँ मुख्यमन्त्रीको दर्शकहरू हेर्नुहोस् त यो रोडै ढाकिएको, यो रोडमा कुनै पनि ठाउँ खाली नभएको, कुनै पनि जग्गामा एउटा स्पेस पनि एम्प्टी नभएको हामीले आभास गर्न सक्छौँ। यसरी हजारौँ लाखौँको संख्यामा जनताहरू यो जुन चाहिँ एसकेएम पार्टी को झन्डाको साथमा भएर अघि बढिरहेको जानकारी हामीले दिइरहेका छौँ, यो कभर गरिरहेको हामीले तपाईँहरूलाई जहाँ आज मुख्यमन्त्रीज्यूले जुन सेवा पुर्याउनु भएको, म एउटा मुख्यमन्त्री होइन म एउटा चिफ सर्भेन्ट भनेर जुन काम गर्नुभएको यसको फलस्वरूप आज यसरी सिक्किमे जनताको माया पाएको आभास हामीले गर्न सक्छौँ। दर्शकबिन अहिले भने हामी जानकारी गराउन चाहन्छौँ, हामी अहिले यो बर्दाङको टोपा खानीको नजिक हामी आइपुगेका छौँ। एकदमै भिड ज्यादा मात्रामा भएको कारणले गर्दाखेरि यसरी मुख्यमन्त्रीज्यूको काफिलालाई धेरै गाह्रो परिरहेको हामी देख्न सक्छौँ। यसरी मुख्यमन्त्रीज्यूको नारा लगाउँदै पम पम बोले जय जले जय एसकेएम भन्दै मुख्यमन्त्रीज्यूको काफिला यस ठाउँमा आइपुगिसकेको छ र यसरी हामी काफिलालाई एकदमै गाह्रो परिरहेको, ट्राफिक एकदमै जाम किनभने लाखौँको संख्यामा भिड जमा भएको हामी आमा दर्शकबिन हेर्न सक्नुहुन्छ यो जाम, यो भिड यसले के भन्छ।
2024 एसकेएम सलिडले भन्छ यो हामी जुन चाहिँ मुख्यमन्त्रीज्यूलाई लिएको काफिला छ दर्शकबिन, एकदमै गाह्रो परिरहेको किनभने ट्राफिक यति बेसी जाम छ, यति बेसी मान्छे, यति डरलाग्दो भिड यहाँ उड्लेर आएको छ। मुख्यमन्त्रीज्यूको वाहनलाई अघि बढ्न गाह्रो भइराखेको, ट्राफिक एकदमै बेसी मात्रामा जाम भइराखेको। यहाँ हामीले लाखौँको कुरा गर्दै थियौँ तर यो त लाखौँ भन्दा धेरै बेसी कुरामा जनता आएको हामीले आवाज गर्न सक्छौँ। जुनै कुरामा हेर्छौँ हामी एसकेएमको झन्डा लगाएको गाडी अनि बाइक पनि देख्छौँ, त्यसले के सङ्ख्या यति छ भने 32 एसकेएम साथै यो पूर्ण भएको हामी आवाज गर्न सक्छौँ।
हेर्नुहोस् त लु यो जुन भिडले के भन्छ 2024 मा एसकेएम सलिडको सलिड एसकेएम ले भन्छ 32 मा 32 एसकेएम ले भन्छ साच्चै आज सिक्किमको चारै कुनाबाट जनमानसहरू यस रम्फूको प्राङ्गणमा थुप्रेको छ। आज रम्फूमा सायदै कुनै जग्गा यस्तो होला जहाँ खाली होला, जहाँ बस्ने जग्गा पनि सायदै पाउँदैन जस्तो हामीलाई आभास भइरहेका छौँ। यो हामीले जति मुख्यमन्त्रीज्यूको र्यालीहरू हुन्छ, जति मुख्यमन्त्रीज्यूको कार्यक्रम चाहिँ हामी कभर गर्ने गर्छौँ। तर आज हामी साँच्चै नै यति बेसी मात्रामा यो भिड देख्दा हामीलाई लाग्छ आज कुनै यस्तो घर नहोला, जहाँ सिक्किमको कुनै यस्तो ठाउँ नहोला जुन घरबाट सम्माननीय मुख्यमन्त्रीज्यूको संवाद सुन्न नआएको यस्तो सायदै घर होला। तपाईँले अगाडिको पाटोमा हेर्न सक्नुहुन्छ यसरी हजारौँको संख्यामा, लाखौँको संख्यामा मुख्यमन्त्री एस्कर्ट गर्ने जुन ग्रुप थियो आज हजारको संख्यामा थिए भने अहिले लाखौँको संख्या पुगिसकेको छ। र मुख्यमन्त्रीज्यूको जुन कार्यक्रमलाई मन पराएर जुन सिक्किमको हितमा जुन कार्य र योजनाहरू बनाए यसको फलस्वरूप आज सिक्किमे जनताले दिएको मायाको यो आज तपाईँको भिजुअल भनेर हामी तपाईँलाई भन्न चाहन्छौँ। यो अगाडि पाटोमा हेर्नु जस्तो पनि हरेक गाडीमा झन्डा लागेका छ। यहाँ आज सारा सिक्किममा एसकेएममय भएको हामीले आभास पाएका छौँ। र जसले जे भनोस्, चाहे जसले जे भनोस्, आज सिक्किमको जनता मुख्यमन्त्रीको नेतृत्वमा खुसी छ। सम्माननीय मुख्यमन्त्रीको नेतृत्वमा सिक्किम आज सुखद भविष्यको तर्फ बढिरहेको छ। आज यसको फल अनुरूप आज यसरी जनताहरू भेट भएको र भेला भएको हो। र आज जनताहरूले मुख्यमन्त्रीज्यूको सम्भाषणलाई सुन्नको निम्ति आज रम्फूको जुन प्राङ्गणमा उहाँहरू भेला हुनुभएको, उहाँहरू आउनुभएको यस ठाउँमा बिहानको 4 बजीदेखि नै भिड जमा हुनु भएको हामीले जानकारी पाएका थियौँ। र अहिले अझै पनि मानिसहरू रम्फूको प्राङ्गणमा पुगिसकेको छैनन्। हामीलाई लाग्छ सायदै कति हजारौँ गाडी त सायद त्यस ठाउँसम्म पुग्दैन पनि होला, ताकि त्यस ठाउँमा गाडीको पार्किङ जति राखेको थियो पुग्दैन होला। त्यही कारणले गर्दाखेरि आज तमाम जनमानसलाई हामी यो भन्न चाहन्छौँ, तपाईँहरूले यदि तपाईँहरू आइपुग्नु भएन भने पनि, गाडीमै बस्नु भयो भने, यदि तपाईँ टाढो हुनुहुन्छ, तपाईँले हिँडेर तपाईँले आइस आउनु भएन भने, एसकेएम दर्पण यसैको निम्ति छ। तपाईँहरूको समूह जुन यो एसकेएम दर्पणको पेज मार्फत हजारौँको संख्यामा तपाईँहरूलाई हामीले भिड त देखाइरहेका छौँ, अनि दिनभरिको प्रत्यक्ष प्रसारण हामी तपाईँहरूलाई देखाउनेछौँ। मुख्यमन्त्रीको सम्पूर्ण सम्भाषण तपाईँहरूको अगाडि हामी राख्नेछौँ। र आजको जुन कार्यक्रमको पूर्ण कार्यक्रमलाई हामी तपाईँको अगाडि राख्नेछौँ। अनि तपाईँहरूलाई हामी आह्वान पनि गर्न चाहन्छौँ, यो शुभ घडी, यो 12 स्थापना दिवसमा तपाईँले यदि मुख्यमन्त्रीज्यूलाई केही सन्देश दिन चाहनुहुन्छ, एसकेएम पार्टीको के कार्यक्रम मनपर्छ, र मुख्यमन्त्रीज्यूको जुन कार्यक्रमलाई तपाईँले केही सन्देश दिने, हाम्रो तपाईँहरूलाई खुल्ला छ। तपाईँले आफ्नो अगाडि पाटोमा हेर्दा सबै यसरी लाखौँको संख्यामा, जुन हामीले हजारौँको संख्यामा सुरु गएको भिडियो लाखौँ संख्यामा परिणत भइसकेको छ। र यति योभन्दा बेसी भेट त रम्फूमा जम्मा भइसकेको छ, जो हिजो अस्तिको दिनदेखि नै रम्फूमा आएर बसिसकेको, किनभने उहाँलाई थाहा थियो, किनभने आज मुख्यमन्त्रीज्यू जब आउनुहुन्छ कतिले मुख्यमन्त्रीज्यू आइपुग्नु हुँदैन होला, किनभने यो भिड यति बेसी रहनेछ। त्यही कारणले उहाँहरूले हिजो अस्तिको दिनदेखि उहाँले रम्फूमा, गान्तोकमा, जति पनि रम्फूको नजिक सिमताम भयो होटेलहरू सबै बुक गरिसकेको थिए भने कुनै पनि होटेल खाली थिएन। र होटेल खाली नभएको कारणले गर्दाखेरि कतिजना युवाहरू त यो मामरिङको ग्राउन्डमा टेन्ट लगाएर पनि बसे भने हामीले तपाईँहरूलाई जानकारी गरायौँ। आज 12 स्थापना दिवस, आज मुख्यमन्त्रीज्यूको सम्भाषण, विशेष गरेर मुख्यमन्त्रीज्यूको सम्भाषण को सन्देश अथवा वाक सम्भाषण मुख्य आकर्षणको केन्द्र रहनेछ। जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद,
दर्शकबिन हामीले देखे अनुसार हामीले रोडमा कुनै पनि ठाउँ खाली नभएको हामीले देख्यौं। सारा यो रोड नै एसकेएममय भएको, आज सायद सारा सिक्किम नै एसकेएममय भएको, पीएस गलीमय भएको हामीले आभास गरिरहेका छौँ। सम्माननीय मुख्यमन्त्रीज्यूले जुन सरकार बनाए बापत जुन कार्यक्रम गर्नुभयो, सिक्किमे जनताहरूको हितमा सोचेर जुन कार्यक्रम जुन योजना ल्याउनु भयो, यसको फलस्वरूप आज मुख्यमन्त्रीज्यूले भएको माया हो यो हामी भन्न चाहन्छौँ। दर्शकबिन हेर्नुहोस् त, हामीले जब जब तपाईँलाई भेट देखाउँदैछौँ, हामीले तपाईँलाई यो लाइभमा प्रत्यक्ष प्रसारण गरेर देखाउँदैछौँ। आज तपाईँलाई के लाग्छ यो भेट मुख्यमन्त्रीज्यूलाई जुन सुन्न आउनुभएको भेटले 2024 के भन्छ, 32 ले भन्छ जस्तो तपाईँहरूलाई आवाज पनि तपाईँलाई नि हुँदै होला। हामीले त यो अङ्कल काटिसकेका छौँ। आज 2024 सलिड एसकेएम भन्ने जुन नारा छ, साँच्चै यो भिडले यसलाई सङ्केत दिएको कि 2024 सलिड एसकेएम भएको हामीले आभास गर्न सक्छौँ। रोडको कुनै कुना पनि खाली छैन। हामीले हजारौँको सङ्ख्याको बाइकर्सले मुख्यमन्त्रीज्यूलाई एस्कर्ट गरेर बिहान लिएर आइराखेको भिड पनि यो लाखौँको सङ्ख्यामा परिणत भइसकेको छ भने, लाखौँको सङ्ख्यामा जनताहरूले प्रतीक्षा साँचेर आफ्नो प्रिय नेता सिक्किमका सम्माननीय मुख्यमन्त्रीज्यूलाई प्रतीक्षा गरेर बस्नुभएको हामीले जानकारी पाएका छौँ। दर्शकबिन 2013 सम्माननीय मुख्यमन्त्रीज्यूमा जुन क्रान्तिको देशताको व्यवस्था परिवर्तनको निम्ति जुन क्रान्ति सुरु गरियो सोरेङ निर्वाचन क्षेत्रबाट जुन सुरु गरिएको यो एसकेएम पार्टीको जुन चाहिँ समूह आज यो लाखौँको सङ्ख्यामा परिणत भइसकेको हामीले तपाईँहरूलाई बताइराखेका छौँ। आज देश ताकका भ्रष्टाचारी सरकारका विरुद्धमा फुकेको बिगुल आज
लाखौँको सङ्ख्यामा यो पुगिसकेको छ। आज व्यवस्था परिवर्तनको नारा लगाएर सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको स्थापना भएको दिन आज 12 वर्ष पुगिसकेको र यो 12 वर्षमा कति परिवर्तन भएछ त, सिक्किममा जनता कति खुसी रहेछन् त। यो 5 वर्षको अवधिमा मुख्यमन्त्री कार्यक्रममा कार्यकालमा सिक्किम जनता कति खुसी छ भनेर आजको यो भिडियोले बताउँछ। यसरी हेर्न सक्नुहुन्छ यहाँ एकदमै बेसी जाम लागिराखेको कारण एकदमै बेसी मात्रामा गाडीहरू आएको, जनताहरू आएको, यो भिडले गर्दाखेरि हामीलाई रम्फू सपुग्न पनि हम्मे हम्मे परिरहेको हामीले आवाज गरिरहेका छौँ। हामीलाई एकदमै गाह्रो परेको किनभने अरू बेला सहजै 45 मिनट अथवा 1 घन्टामा हामी पुग्थ्यौँ, तर आज यो भिडले गर्दाखेरि जुन प्रहरी बलले जुन भलन्टियर्सहरूले जुन भिडलाई काबु गरेका छन्, जुन ट्राफिक खुल्ला गरेछन्, तर भए पनि एकदमै गाह्रो परिरहेको हामी जानकारी हामी गर्न चाहन्छौँ। हेर्न सक्नुहुन्छ तपाईँहरूले आज कतिवटा गाडी त आज सायदै रम्फूको प्रागजन पुग्दैनन् पनि होला, कारण एकदमै बेसी मात्रामा भिड छ। गाडी राख्ने सुविधा जति गराएको थियो त्यो कमै पर्छ होला, त्यही कारणले गर्दा तपाईँहरूले यदि गाडीमा बसेर आफ्नो जनप्रिय नेताको सम्भाषण सुन्न चाहनुहुन्छ भने एसकेएम दर्पणको टिम तपाईँहरूलाई हामी तमाम कार्यक्रम हामी तपाईँहरूको अगाडि पस्किनेछौँ। तपाईँहरू हामीसँग दिन बढी जोडेर बस्नुहोला, जति पनि कार्यक्रम छ, जुन पनि कार्यक्रमहरू आजको दिनलाई लिएर छ, हामी तमाम कार्यक्रमलाई तपाईँहरूको अगाडि पस्किनेछौँ। Thank you.
तपाईलाई जानकारी गराउन चाहन्छु, तपाईले आफ्नो जुन प्रिय नेता आफ्नो नेतालाई प्रति साचेर बस्नु भइराखेको छ, तपाईले मुख्यमन्त्रीको स्वागतको के कस्तो प्रकारले स्वागत गर्छ भनेर तपाईले यसलाई हेर्न रुचाइरहनु भएको छ, जानकारी गराउन चाहन्छु। हामी यो ओसिस क्याफेको नजिक आइपुगेका सकेका छौँ, जो माझी टार यो क्रिकेट खेल मैदानको नजिक आइपुगेका छौँ। अबको केही क्षणमा सम्माननीय मुख्यमन्त्री ज्यू आजको जुन भव्य कार्यक्रम छ, जो एसकेएम पार्टीको 12 स्थापना दिवसको कार्यक्रममा उहाँको आगमन हुनेछ, त्यस समयले प्रतीक्षा साँचेर बस्नु होला। केही क्षणमा हामी तपाईँ त्यसको प्रत्यक्ष प्रसारण तपाईँको माझ पस्किनेछौ। यसरी हेर्न सक्नुहुन्छ, जति हामी अगाडि बढ्दैछौँ त्यति बेसी भिडले हामीलाई घेरिरहेको छ। र हामी अहिले भने तपाईँ जानकारी गर्न चाहन्छौँ, हामी यो रम्फूको जुन माझीटार ग्राउन्ड छ, जो क्रिकेटको ग्राउन्ड छ, त्यसको नजिक हामी आइपुगेका छौँ। यसमाथि गाडीको पार्किङको सुविधा लगाएको छ, तर यो पार्किङ देख्नुहुन्छ अघि नै फुल भइसकेको छ, अब पार्किङ गर्ने जग्गा छैन। हामी जानकारी गर्न चाहन्छौँ तपाईँहरूलाई, आज सिक्किम साँच्चै एउटा घर यस्तो कोही होला जहाँबाट मुख्यमन्त्रीज्यूलाई सुन्नको निम्ति अथवा यो एसकेएम डे जुन चाहिँ 12 स्थापना दिवस छ यसलाई इतिहास साक्षी बन्नको निम्ति तपाईँहरू नआउनु भएको कुनै घर होला सर। आज लाखौँको संख्यामा जनता, आज यहाँ यो जुन संख्या जनसङ्ख्या छ, यो संख्याले के भन्छ भने 2024 सलिडको सलिड एसकेएम, 32-32 एसकेएम भन्छ। दर्शकबिन, हामी तपाईँलाई यो हामीले अड्कल गरेको साँच्चै 2024 सलिड एसकेएम भनेको जीको नारा छ, यो साँच्चै सम्भव भएको हामी आभास गरिरहेका छौँ। दर्शकबिन, महानुभावहरू यहाँदेखिको यदि गाडी यस ठाउँमा पार गरेर उहाँहरू हिँड्दै रम्फूसम्म गइराखेको हामीले देख्दैछौँ, किनभने भिड बहुतै मात्रामा दर्शकबिन, तपाईँले हेर्न सक्नुहुन्छ यसरी लाखौँको संख्यामा अहिले यहाँ जनतर्स भेट भेला भइसकेको छ, जहाँ यो भिड चाहिँ एकदमै बेसी मात्रामा, यो बाइकर्स हजारको संख्यामा अहिले एकदमै वृहत मात्रामा देख्दैछौँ हामी। पछि तलमा त छँदैछ, र अगाडिपट्टि पनि एकदमै बेसी मात्रामा यो बाइकर्सहरू छन्, जहाँ हजारको संख्यामा बाइकर्सहरूले बिहान जोइन गरेको थिए भने यो त अब अलि बढेर डबल ट्रिपल हामी यहाँ चौपल भएको हामी आवाज गर्दैछौँ। अबको केही क्षणमा हामी रम्फूको प्राङ्गणमा पुग्नेछौँ। दर्शकबिन, हामी रम्फूको केही नजिक आइपुगिसकेका छौँ, तर यहाँ ट्राफिक जाम यति बेसी छ, जनमानस यति बेसी आउनु भएको छ, जहाँ हामीलाई अगाडि बढ्न एकदमै हम्मे हम्मे परेको, गाह्रो परिरहेको हामीले आभास हामी गरिरहेका छौँ, जानकारी हामी तपाईँलाई गरिरहेका छौँ, पल पलको अपडेट्स हामी दिइराखेका छौँ। आज मुख्यमन्त्रीज्यूको जुन सम्भाषणको विशेष आकर्षण केन्द्र रहनेछ भने यसरी हेर्न सक्नुहुन्छ, हजारौँको संख्यामा बाइकर्सहरू अगाडि हुनुहुन्छ, हामीले लाखौँ जनताहरू हामी पछि नै छोडिसक्यौँ, हामीले देखेका जनताहरू उहाँहरू एकदमै साइदै रम्फूको ग्राउन्डसम्म आइपुग्छन्, किन उहाँहरूको रम्फूको जति पनि ग्राउन्डहरू छ, जति पनि भ्याकेट ल्यान्डहरू थियो, उहाँहरूलाई पार्किङको लागि छुट्याइएको थियो भने माइनिङ ग्राउन्डको माथिल्लोपट्टि पनि ठुलो ग्राउन्ड छ, त्यसमा पनि उहाँहरूको निम्ति पार्किङको हामीले व्यवस्था मिलाइएको थियो।
तर जानकारी गराउन चाहन्छु त्यो अघि बिहान 7 बजीसम्म नै यो फुल भएको अनि अहिले जति पनि गाडी आउँछ अब यसको व्यवस्थापन गर्ने कार्यक्रम रहिरहेको छ र एकदमै मात्रामा भिड आएको कारणले गर्दाखेरि बेसी मात्रामा भिड भएको कारणले गर्दाखेरि आज हामीलाई मुख्यमन्त्री ज्यूको काफिला अगाडि बढ्न साह्रो परिरहेको हामी तपाईँहरूलाई जानकारी गर्न चाहन्छौँ। जो पनि तपाईँले एसकेएम दर्पण हेरेर बसिरहनु भएको छ तपाईँहरूको लागि यो आज शुभ घडी, यो शुभ दिन, यो 12 स्थापना दिवस एसकेएम पार्टीको, यदि तपाईँले आफ्नो प्रिय नेता मुख्यमन्त्री ज्यूलाई केही सन्देश दिन चाहनुहुन्छ, शुभ सन्देश दिन चाहनुहुन्छ, तपाईँले आफ्नो खुसी इजहार गर्न चाहनुहुन्छ भने तपाईँले हामीले तपाईँलाई एसकेएम दर्पणको यो कमेन्ट बक्स खुल्ला छोडिदिएको छौँ। तपाईँले आफ्नो कमेन्टद्वारा मुख्यमन्त्रीजीको मनोबललाई बढाइदिनुहोस् भन्ने हामीले नमस्कार तपाईँले आफ्नो बहुमूल्य कमेन्टहरू गरेर संसारभरि यो भिडियोलाई छरिदिने, सेयर गरेर, ताकि आज स्वर्ग जस्तो ठाउँ सिक्किमका जनप्रिय नेता कस्ता रहेछन्, सिक्किमका जनताले कति माया गरेका रहेछन्, 25 वर्ष शासन गर्ने शासकलाई सत्ताच्युत पारेर आज 5 वर्षमा के कस्तो विकास गरेछन् भने यो भिडियो मार्फत संसारलाई छरिदिन हामी आग्रह गर्न चाहन्छौँ। तपाईँहरूले सुन्नुभएको होला, तपाईँले यदि फेसबुक युट्युब हेर्नु छ भने मन हाम्रो खुसी छ, मन हाम्रो खुसी छ गोलेको सरकारमा। साँच्चै यो भिडले यही बताउँछ, मन हाम्रो खुसी छ, सिक्किमे जनताको मन खुसी छ गोलेको सरकारमा, पिएस गोलेको सरकारमा। यसको आभास गरेको यो को साँचो यो जिउँदो उदाहरण हो, यो गीतको यो भिडले उदाहरण दिन्छ। 2024 सलिड एसकेएम 32-32 एसकेएम पार्टीले जित्ने निदो यो भिडले दिने रहेको हामीले आभास गरेका छौँ। जति पनि मुख्यमन्त्रीज्यूले गर्नुभएको योजना, ल्याउनु भएको योजना, आमा योजना होस् चाहे बहिनी योजना होस्, मेरो रूख मेरो सन्तान योजना, जति पनि स्वास्थ्यमा लिएको सुधार होस् चाहे शिक्षाको सुधारको कुरा गरौँ, समस्त सुधारको व्यवस्थालाई सुधार गर्ने कार्यक्रमको कारणले गर्दा होला आज मुख्यमन्त्रीज्यूको यो लोकप्रियता सिक्किममा यही प्रश्नले बढेको छ। यसलाई हामीले शब्दमा हामीले यसलाई बयान गर्न सकिँदैन। दर्शकबिन, तपाईँहरूलाई जानकारी गराउन चाहन्छु कि अहिले भने जुन मुख्यमन्त्रीज्यूलाई लिएर आएको काफिला जो हजारौँको संख्यामा बिहान जोडिएको थियो भने लाखौँको संख्यामा यो परिणत भइसकेको छ। यो संख्या, यो काफिला अहिले रम्फूको प्राङ्गणमा आइसकेको हामी तपाईँलाई जानकारी गर्न चाहन्छौँ। केही क्षणमा यही तल रम्फूको खेल मैदानमा स्टेज तयार गरिएको छ, जहाँ सम्मान मुख्यमन्त्रीज्यूको आगमन हुनेछ, जो स्वागतको कार्यक्रम रहनेछ, तमाम कार्यक्रम तपाईँहरूको हामी अगाडि पस्किनेछौँ। यसको साक्षी बन्नको निम्ति एसकेएम दर्पणको पेजलाई तपाईँले आफ्नो आँखादेखि ओझल नगर्नु होला, कमेन्ट गरिरहनु होला, लाइक गरिरहनु होला, आफ्नो प्रिय नेताको यो स्वागतको कार्यक्रमलाई नछुटाउनुहोस् भनेर हामी आग्रह पनि गर्न चाहन्छौँ। यहाँ हेर्न सक्नुहुन्छ गेट बनाइएको छ, 12th फाउन्डेसन डे रम्फू प्ले ग्राउन्ड सिक्किम क्रान्तिकारी मोर्चा 4 फेब्रुअरी 2024 भनेर आयो। 2024 12 वर्ष पुगिसकेको जहाँ
यहाँतिर लाखौँको सङ्ख्यामा मुख्यमन्त्रीज्यूलाई यसरी स्वागत गरिरहेको छ। आफ्नो हातमा झन्डा बोकेर, फुलहरू यसरी बोकेर उहाँले मुख्यमन्त्रीज्यूलाई स्वागत गरिरहेको छ। यहाँ हेर्न सक्नुहुन्छ यो ठाउँ पनि एसकेमय भएको, आज सारा सिक्किममै एसकेमय भएको आभास हामीले गरिरहेका छौँ र तपाईँलाई जानकारी गराइरहेका छौँ। पल पलको अपडेट तपाईँलाई हामी दिइराखेका छौँ। हामी तपाईँहरूको तपाईँहरूले आफ्नो मुख्यमन्त्रीलाई अहिले प्रत्यक्ष प्रसारणमा तपाईँले देखिरहनु भएको छ। मुख्यमन्त्रीज्यूको काफिला भने रम्फूमा पुगिसकेको, यो रम्फूको प्राङ्गणमा मुख्यमन्त्रीज्यूको आगमन भइराखेको छ। यसरी फुलहरू बर्साएर मुख्यमन्त्रीज्यूको काफिलालाई स्वागत गरिरहेको आज यो ऐतिहासिक क्षण, यो रमणीय क्षण हामी कदापि बिर्सिने छैनौँ। यसरी युवाहरू आफ्नो हातमा फुलहरू लिएर, झन्डा लिएर आफ्नो नेतालाई प्रतीक्षा साँचेर बसिरहनु भएको छ। यहाँ भिड एकदमै बेसी मात्रामा चल्छ। जुन सम्मान जुन पिएस कलेजले पाएको छ, जो नेताले पाएको छ, यो भिडको कदर हामी चाहन्छौँ। यसरी मुख्यमन्त्री हामी त्यो छोडौँ, यो रम्फू बजार नै यसकै मय भएको हामी आवाज गर्न सक्छौँ। हामी यो भिडलाई देखेर एउटै कुरो चाहिँ भन्न सक्छौँ दर्शकबिन, आज सायदै कहीँ पनि सिक्किममा एसकेएम नभएको ठाउँ नहोला, कुनै घर यस्तो नहोला जहाँबाट सिक्किम सम्बन्धित मुख्यमन्त्रीज्यूलाई स्वागत गर्न मिलाउनु भएको। र यसरी युवाहरू दिन सक्नुहुन्छ आफ्नो फुल बसाएर, आफ्नो बसाएर उहाँले आफ्नो मुख्यमन्त्रीज्यूलाई स्वागत गर्ने, यो हामीलाई पनि यहाँ फुल बसाइराखेको यहाँ यसरी हेर्न सक्नुहुन्छ। ग्राउन्ड त पुरा छोड्यौँ, जुन ठाउँमा स्टेज बनाएको त पुरा छोडिदिउँ, यसै ठाउँमा रम्फूको यो प्रोग्राम यति साह्रो भिड हामी देख्छ, अब के भनौँ, यो त हामीले यसको बयान गर्न सक्दैनौँ। हेर्न सक्नुहुन्छ जुन रम्फूको त खेल मैदानमा राखेको कार्यक्रम हो, तर यो रम्फू बजारमा हेर्नुहोस् न दर्शकबिन, यो यति विघ्न भिड, यति लाखौँको सङ्ख्यामा मानिसहरू आज यसरी यस ठाउँमा हुनुहुन्छ। युवाहरू आफ्नो जनप्रिय नेताको निम्ति उहाँले बसिरहनु भएको छ। उहाँले आफ्नो हातमा फुल बोकेर उहाँले यसरी बम बम बोले, जय गोलेको नाराको साथमा फुलहरू छर्दै मुख्यमन्त्रीज्यूलाई स्वागत गरिरहेको हामी तस्बिर तपाईँहरूको माझ बसिराखेका छौँ। दर्शकबिन, यो भिड रम्फूको बजारमा त आइपुगेको छ, तर अगाडि बढ्न हम्मे हम्मे परिरहेको कारण यो जुन चाहिँ जनताहरू छ यहाँ जुन प्रकारले उड्लेको छ, यहाँ नदीमा बाढ नै आएको, सैलाब नै आएको हामीले आवाज, जनताको सैलाब नै आएको आवाज हामीले गर्न सक्छौँ। पिएस गोले जिन्दाबाद, चार 12 वर्षमा के बदलेछ भने हामीले आवाज गऱ्यौँ सिक्किमे जनताको माया। एसकेएम पार्टीका अध्यक्ष एवं सिक्किम सरकारका सम्मानित मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेज्यूको निम्ति माया पग्लिएको छ। यो साँच्चै हामीले आज आवाज गर्न सक्यौँ, जुन प्रकारले जुन भिडले मुख्यमन्त्रीज्यूको स्वागत गरिरहेको छ, यो साँच्चै अविस्मरणीय छ। हामी सायदै मुख्यमन्त्रीज्यू अलिकति भावुक पनि हुनुभयो होला, उहाँले 2013 फेब्रुअरी 4 तारिक सुरु गर्नुभएको जुन एसकेएम पार्टी, आज यो विघ्न भिड, यो विघ्न मानिस जोडिएको, यो विघ्न केन्द्र, यो विघ्न एसकेएम समर्थकहरू भएको मुख्यमन्त्रीज्यूले
जुन सुरु गर्नुभएको क्रान्ति आज यो ठाउँमा पुगेको साँच्चै हामीले पनि यो देख्दा यो हामीले पनि तपाईँहरूको अगाडि बस्किनु पाउँदा हामी पनि भावुक बनेका छौँ। यति बेसी जुन भिड जति छ मान्छे किन त भन्दाखेरि जुन मुख्यमन्त्रीज्यूले जुन सिक्किम जनतालाई गर्नुभएको सेवा माया अनि सम्मानको फल अनुरूप आज यो भिड हो। चुनावको कुरा छोडौँ दर्शकबिन, सायदै मुख्यमन्त्रीज्यूले कुनै क्षेत्रमा गएर भोटे जाबाट हामी उहाँले सिधै हामीले आवाज काटिसकेका छौँ। यो भिडलाई चिरेर हामी जाँदैछौँ, यो भिडको मुटुबाट हामी जाँदैछौँ। मान्नुहोस् यो जुन सिक्किमे जनताको यो मुटु मायाको दिलमा मुख्यमन्त्री एवं एसकेएम पार्टी अध्यक्ष सुभाष घिसिङज्यूको छवि चलिरहेको बगिरहेको हामी आवाज गर्न सक्छौँ। यसरी के नारी के युवा बम बम बोले जय गोले भन्दै आफ्नो जनप्रिय नेतालाई स्वागत गर्दै यस ठाउँमा उहाँहरू बम बम बोले जय गोले भन्दै उहाँहरू आफ्नो प्रिय नेताको गुणगान गर्दै उहाँहरू अगाडि बढिरहनु भएको छ। Jinda baad, jinda baad, jinda baad,
मुख्यमंत्री को स्वागत का निम्ति वहाँ इस ठाउँ में बारो यहाँ रहता दर्शक बिन अगाडि मुख्यमंत्री ज्यूलाई सायदै आउन गाह्रो परिरहेको छ कारण यो भिडले मुख्यमंत्री ज्यूको काफिलालाई एकदमै गाह्रो परिरहेको सायदै अगाडिबाटै मुख्यमंत्री ज्यूको काफिला अगाडि सर्छ होला र यसरी हामी यसको सिधा तस्बिर हामी तपाईँको माझ राखिराखेका छौँ र यो भिड अहिले भने मुख्यमन्त्रीज्यूको
नयाँ नेतालाई प्रतीक्षा साचेर यस ठाउँमा उहाँहरू हुनुहुन्छ जहाँ तपाईँले देख्न सक्नुहुन्छ यसरी भिड। यसरी आफ्नो नेताको आफ्नो प्रिय नेता आफ्नो मुख्यमन्त्रीज्यूको स्वागतको निम्ति उहाँहरू यस रम्फूको बजारमा यसरी उहाँहरू उभिरहनु भएको छ। उहाँहरू हातमा फुल लिएर मुख्यमन्त्रीज्यूलाई स्वागत गर्न उहाँहरू यस ठाउँमा हुनुहुन्छ जहाँ तपाईँले देख्न सक्नुहुन्छ युवाहरूले आफ्नो हातमा झन्डा आफ्नो हातमा फुलको गुच्छाहरू लिएर मुख्यमन्त्रीज्यूलाई स्वागत गर्नको निम्ति उहाँहरू यस ठाउँमा अघिबाटै उपस्थित हुनुहुन्छ भने मुख्यमन्त्रीज्यू आज यस ठाउँमा आफ्नो यो 12 स्थापना दिवस त लिएर आफ्नो सम्भाषण राख्नुहुनेछ। केही घोषणा सायद उहाँले गर्नुहुन्छ होला भन्ने हामीले काटेको छौँ र यसरी मुख्यमन्त्रीज्यूको आगमन यस ठाउँमा खै अब अझै एक रेली पछाडि आउँदै र यसरी उहाँलाई गाडीमा चढाएको छ अनि उहाँको यसरी देख्न सक्नुहुन्छ मुख्यमन्त्रीज्यू यस गाडीमा सिक्किमे जनताको जुन अभिवादनलाई स्वीकार गर्दै मञ्चतर्फ बढिरहनु भएको छ जहाँ भव्यताको साथमा यो सुन्दर गाडी सजाइएको छ जहाँ मुख्यमन्त्रीज्यू यस ठाउँमा देख्न सक्नुहुन्छ जुन सिक्किमे जनताहरू मुख्यमन्त्रीज्यूलाई जुन स्वागत गर्दै गर्दै हुनुहुन्छ साथ छ भनेर भन्नुहुँदैछ र उहाँलाई त्यस समस्त जुन युवा नारीकोलाई अभिवादनलाई स्वीकार गर्दै उहाँ मञ्चतर्फ उहाँ बढिरहनु भएको छ। उहाँलाई फुल मालाले सजाइएको गाडीमा उहाँलाई यो उहाँले पनि उहाँलाई समस्त अभिवादन गर्दै समस्त उहाँले आफ्नो जनताको अभिवादनले स्वीकार गर्दै हात हल्लाउँदै उहाँहरू अगाडि बढिरहेको छ। यो अति नै यो सुन्दर मनोरम दृश्य हामी तपाईँको माझ बसिराखेका छौँ। तपाईँलाई हामीले बिहानदेखि नै यो कभरेज गरेर आइराखेको मुख्यमन्त्रीज्यूको जुन काफिला थियो जुन काफिला मिन्तो गाङबाट सुरु भएको यो काफिला हजारौँको सङ्ख्यामा बाइकर्सहरूले उहाँलाई एस्कर्ट गरेर लिएर आइएको थियो भने यो लाखौँको सङ्ख्यामा यो भिड परिणत भइसकेको अनि मुख्यमन्त्रीजी ठाउँमा स्वागत गर्दै भन्दैछ अभिवादन गर्दै उहाँ मिडिया हो ल आफ्नो प्रिय जनताको अभिवादनलाई स्वीकार गर्दै हात हल्लाउँदै मुख्यमन्त्रीज्यू मञ्चतर्फ चलिरहेको छ। यो अति मनमोहक दृश्य जहाँ मुख्यमन्त्री भाइ तब
तमाम जनता को अभिनंदन स्वीकार कर हाथ हला मुख्यमंत्री जी जो रम्फू को खेल मैदान जहां एसकेएम पार्टी को बाहरों स्थापना दिवस को भव्यता को साथ में यह कार्यक्रम भैरा तमाम यो भिड़ने के भाषा 2000 में 2024 में सॉलिड को सॉलिड 32 को 32 एसकेएम इसको आवाज हमी हमी कर मुख्यमंत्री मैदान स्वागत करने कार्यक्रम तर भीड़ एकदम बेसी मात्रा में रहकर कारण मुख्यमंत्री जी आज इस मीडिया तब आई भव्यता का स्वागत तब ठावी हे रहने जानकारी कराने चाहते आज एसकेएम पार्टी को स्थापना दिवस बाहर स्थापना दिवस में मुख्यमंत्री जी तब जानकारी कराने चाहते तब भिडियो सारा संसार में शेयर कर छोड़ जन जन अगड़ी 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 अ
Hey!
forces. Let's go.